आज म र सरु चाहिँ चेरी ब्लोसम क्याफे गयौं अनि त्यहाँ भित्र पस्ने साथ एकदम राम्रो डेकोरेसन लागेर भिडियो नगर्ने त कुरै आएन अनि जस्तो क्याफेको नाम त्यस्तै डेकोरेसन वेल सेटअप अनि बस्ने ठाउँहरू पनि इनफ है अनि हामी त्यहाँ जानुको कारण चाहिँ अस्ति साथीको बर्थडे थियो बट हामी चाहिँ भेट्न पाएको थिएनौँ एन्ड आज चाहिँ सेटरडे भेट्ने प्लान गरेको थियौँ अनि लोकेसन पनि त्यसले नै चुज गरेको थियो अन्त मैले त्यसको लागि बर्थडे गिफ्ट पनि लगिदिएको थिएँ अनि त्यसलाई विस गरेर दिएँ अनि त्यो पनि एकदमै खुसी भयो अनि त्यसले गिफ्ट ओपन गर्नु थालिसक्यो अनि के ल्याइदियो होला के ल्याइदियो होला भन्दै त्यसले खोल्नु नै आधा घन्टा जस्तो टाइम लाग्यो किनभने प्याकिङ पनि मैले त्यस्तै गरेको थिएँ नि त मैले त होइन मेरो हस्बेन्डले अनि लास्टमा त त्यहाँबाट एउटा क्युट टेडी बियर निस्क्यो अनि थ्याङ्क यू भन्दै त्यो खुसी भयो अनि त्यहाँबाट चाहिँ हामी के खाने भनेर मेन्यूहरू चेक गर्नु थाल्यौँ है अर्डर गर्नुको लागि अनि मैले मेन्यू चेक गर्दै थिएँ अनि त्यसले पनि मेरो लागि एउटा गिफ्ट लिएर आएको रहेछ अनि के होला त भनेर मैले पनि एक्साइटेड भएर ओपन गरेँ भरे मेरो लागि त्यो चाहिँ स्मल मिरर रहेछ क्यारी गर्न सक्ने अनि म पनि थ्याङ्क यू भनेर मैले त्यो मिरर आफ्नो पकेटमा राखेँ है अनि त्यहाँबाट हामीले खाना अर्डर गऱ्यौँ अनि खाना पनि हामीले इन्जोय गऱ्यौँ अनि त्यहाँको फुड सर्भिस एभ्रिथिङ वाज गुड है अनि ब्युटिफुल डेकोरेसन सेटअप अनि त्यहाँ हामीले मजाले टाइम स्पेन्ड गरेपछि घरतर्फ लाग्यौँ अनि त्यहाँको अनरले पनि थ्याङ्क यू फर कमिङ भिजिट अगेन भन्नुभयो अनि हामी पनि हस् थ्याङ्क यू वेलकम भन्दै त्यहाँबाट खुसी हुँदै बाबाई भन्दै निस्क्यौँ है आजको हाम्रो डे चाहिँ यसरी नै बित्यो है एन्ड इट वाज अ भेरी वन्डरफुल डे एन्ड सबैजनालाई टेक केयर भन्न चाहन्छु बाबाई लभ यू